गुड मर्निङ। आज मैले यो एउटा अर्कै किसिमको भिडियो बनाउन गइरहेको छु, जुन चाहिँ अनबक्सिङ भिडियो हो। मैले अनलाइनबाट एमाजोनबाट मैले यो एउटा प्रडक्ट मगाएको छु। किन मैले चाहिँ यसरी अनबक्सिङ भिडियो बनाएको भन्दाखेरि चाहिँ कतिजना मेरो साथीहरूले भन्दाखेरि चाहिँ अनलाइन सपिङबाट मगाएको सामानमा चाहिँ अर्डर गरेको सामानमा चाहिँ कतिवटा फेक आउँछ अरे। त्यसले गर्दाखेरि कतै यो पनि फेक त होइन, किनभने मैले पेमेन्ट अलरेडी गरिसकेको छु पहिल्यै। अन्त यसलाई अनबक्सिङ गर्दाखेरि चाहिँ भिडियो बनाएर गऱ्यो भनेदेखि चाहिँ एउटा रेकर्ड हुन्छ, ताकि भोलिपर्सि केही तलमाथि केही प्रब्लम भइहालेछ भने यसलाई हामीले फेरि त्यो भिडियो चाहिँ एउटा उयो हुन्छ नि, एभिडेन्स हुन्छ नि, प्रुफ हुन्छ नि होइन। त्यसले गर्दाखेरि मैले अनबक्सिङ भिडियो बनाउँदैछु। मलाई इन्टेन्सन थिएन अनबक्सिङ भिडियो बनाउने, तर यो चाहिँ गर्नु पर्यो भनेर मैले सोचेर गरेको। मैले अलरेडी यहाँनिर काटिसकेको छु। यो चाहिँ हो GoPro 13, GoPro Hero 13। यो चाहिँ लेटेस्ट GoPro को क्यामेरा हो। यो चाहिँ एउटा बन्डल प्याकमा अलिकति डिस्काउन्टेड उयसमा प्राइसमा थियो र मैले यसलाई अर्डर गरेको थिएँ। मैले आज रिसिभ गरेँ। यसको भित्र चाहिँ साँच्ची नै उयो छ कि छैन, अब साँच्ची नै राम्रो प्रडक्ट, ओरिजिनल प्रडक्ट छ कि छैन, म चाहिँ यो चाहिँ क्यामेराको अगाडि नै अनबक्स गर्न गइरहेको छु। एउटा बक्स छ, यो बक्स यो गोप्रोकै बक्स छ, यो बक्समै हालेर दिएको रहेछ। बक्सको क्वालिटी राम्रो छ। यहाँ मैले यसलाई ओपन गर्दाखेरि चाहिँ सबभन्दा पहिला यो ह्यान्डलर, यो पनि गोप्रोकै छ। नेक्स्ट के छ यहाँ भन्दाखेरि चाहिँ यो स्क्रु रहेछ, नट। यहाँ एउटा छ चार्जर, सी टाइप टु सी टाइप चार्जर। त्यसको बादमा यो एउटा माउन्ट, ग्रिप माउन्ट छ। यहाँनिर छ ब्याट्री, गोप्रो को ब्याट्री। यो ब्याट्री चाहिँ दुईटा दिएको छ। यहाँ अर्को पनि छ, यो एउटा भयो। यहाँ अझै एउटा ब्याट्री छ, दुईटा ब्याट्री दिएको छ गोप्रोको। त्यसको बादमा अर्को के छ भन्दाखेरि चाहिँ यो स्टिकर माउन्ट। यसलाई यो गोप्रोलाई माउन्ट गर्नको लागि हेलमेटमा लगाउँदा पनि हुन्छ, यो गाडीको ड्यासबोर्डमा लगाउँदा पनि हुन्छ। यो स्टिकर माउन्ट यो दुईटा छ। त्यहाँदेखि क्यामेरा चाहिँ यहाँ छ। दिस वान इज द गोप्रो क्यामेरा 13। यसलाई म निकाल्दैछु। यो अगाडिको स्ट्राइप, एलसिडी को स्ट्राइप। त्यसको बादमा यो पछाडिको स्ट्राइप, अन्त यो कभर। नाउ दिस वान इज द क्यामेरा। सानो मजाको क्वालिटी, बिल्ड क्वालिटी हेर्दाखेरि एकदम मजाको राम्रो छ। सामान ओरिजिनलै छ। अहिलेसम्म मैले देख्दाखेरि यो सामान त फेक त हो जस्तो लागेन मलाई। अब यसलाई म अन गर्नुभन्दा अगाडि यसको ब्याट्री लाउनु पर्छ होला। यसलाई यसरी ओपन गर्छ। ओपन गरिसकेपछि यसको एउटा ब्याट्री लगाउँछु।
ब्याट्री एन्ड मेमोरी कार्ड, यसको एसडी कार्ड लगाउनु पर्छ। यो मेमोरी कार्ड छ, यसको एसडी कार्ड यो बन्डलमै दिएको छ 64 GB को। यसलाई म इन्सर्ट गर्ने कोसिस गर्छु। यसलाई इन्सर्ट गरेँ मैले, यसलाई पनि मैले बन्द गरेँ। यो अन भयो। GoPro ल्याङ्ग्वेज भन्दैछ यहाँनिर, ल्याङ्ग्वेज इङ्ग्लिस चुज गर्छु। त्यहाँदेखि लिगल स्टफ, टर्म्स एन्ड कन्डिसन GoPro को मान्नै पर्यो, एग्री गर्नु पर्यो। अनि GPS इनेबल awesome feature for your video including optional data overlays on गरिदिन्छु। is setting up your GoPro using the quick app। अब क्विक एप त मैले डाउनलोड गरेको छैन। अब यो क्विक एप डाउनलोड गरेपछि यसको यो हुन्छ। त्यसले गर्दाखेरि क्यामेरा ओभरअल राम्रो रहेछ। यसलाई मैले युज गर्नुभन्दा अगाडि यसलाई क्विक एप डाउनलोड गरेर त्यो गर्नुपर्छ। यो क्यामेरा मस्ट बी अपडेटेड बिफोर यु क्यान युज इट, अपडेट गर्नुपर्छ भनेर लेखेको छ। on the basis of that instruction I am going to start my camera later on। so अहिलेको लागि यो अनबक्सिङ भिडियो मैले यतिमै एन्ड गर्न चाहन्छु। अब यो चाहिँ किन गर्नु नेसेसरी थियो भन्दाखेरि चाहिँ बाइ चान्स यो फेक थियो भने त मैले कम्पनीले क्लेम गर्नुपर्ने हुन्थ्यो कि दिस इज नट गुड, र यो क्यामेराले जुन अहिले सुट गरिरहेको छु मैले द्याट विल बी द एभिडेन्स फर द्याट, एभिडेन्स हुनेवाला थियो। त्यसले गर्दाखेरि राम्रै भयो, किनभने यो ओरिजिनल जुन चाहिँ प्रडक्ट मैले पाएको छु त्यसको लागि थ्याङ्क यू एमाजोन। अनि एमाजोनमा कुनै पनि यस्तो खालको, किनभने यो यत्रो बेसी एमाउन्टको चिज पनि मैले ओरिजिनल पाएँ भनिसकेपछि एमाजोनबाट प्रिपेड गरेर मगाउँदाखेरि पनि त्यस्तो केही हुँदैन रहेछ भन्ने चाहिँ मलाई विश्वास भयो। अब नेक्स्ट टाइमदेखि कुनै पनि चिज मगाउँदाखेरि, अर्डर गर्दाखेरि एमाजोनबाट म ढुक्कसँग मगाउँछु। यो एउटा यो चाहिँ एउटा प्रुफ हो फर द्याट। अनि यति भन्दै आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। सी यु अगेन इन द नेक्स्ट भिडियो। थ्याङ्क यू, बाई बाई।